नेपालको विश्वकप यात्रामा गम्भीर षड्यन्त्र यस्ता शीर्षक भएका समाचारहरू भारतीय सञ्चार माध्यमहरूमा प्रशस्तै देख्न थालिएको छ। हुन पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जिम्बाब्वेमा हुने विश्वकप ग्लोबल क्वालिफायरमा नेपाललाई अभ्यास माझमा जुन किसिमबाट भेदभाव गर्यो त्यसले नेपालको क्रिकेट विकासमा आइसिसी नै बाधक रहेको भन्दै चर्को आलोचना भएको छ। एक दिवसीय वरिद्यामा 14 स्थानमा रहेको नेपाली क्रिकेटको पछिल्लो प्रदर्शनले धेरैको ध्यान तानेको भए पनि आइसिसीले विश्वकप ग्लोबल क्वालिफायरको अभ्यास म्याचमा नेपाललाई जसरी भेदभावपूर्ण व्यवहार गरे पटक पटक आफैले हराएका राष्ट्रहरूसँग खेल्ने तालिका सार्वजनिक गर्यो यसबाट धेरैको मन कुडिएको छ। जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायरमा आइसिसीले बनाएको अभ्यास खेल तालिकापछि नेपाली क्रिकेटलाई अघि बढ्न नदिन आइसिसी नै बाधक रहेको र विश्वकपमा जान नदिन षड्यन्त्र गरेको धेरैले बुझिरहेका छन्। गत मङ्गलबार जेठ 9 गते सार्वजनिक गरिएको एक दिवसीय क्रिकेटको ग्लोबल क्वालिफायरको खेल तालिका अनुसार समूहमा परेको नेपालले आयोजक जिम्बाब्वेसँग उद्घाटन खेल खेल्दैछ। तर प्रतियोगिता पूर्वको अभ्यास म्याचको तालिकामा नेपालमाथि आइसिसीको भेदभावपूर्ण व्यवहारले धेरैलाई निराश बनाएको छ। यस विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसीलाई पत्र समेत काटेको छ। अभ्यास खेलमा नेपालले युएई र ओमानसँग खेल्ने तालिका छ। विश्वकपका ढोकामा पुगेको नेपाललाई टेस्ट मान्यता प्राप्त दुई राष्ट्रमध्ये एकसँग खेलाउनुको साटो नेपालले पटक पटक धुलो चटाएका देशसँग अभ्यास गराउनु अशोभनीय कुरा हो। ओमान र युएईसँग अभ्यास खेलेर नेपालको कसरी स्तर विकास हुन्छ? यस प्रतियोगितामा दुवै समूहमा 2-2 टेस्ट राष्ट्र र 3-3 एसोसिएट राष्ट्रहरू सहभागी छन्। एसोसिएट राष्ट्रमा नेदरल्यान्ड्स र अमेरिका छन्। त्यस्तै समूह बीमा 2 टेस्ट राष्ट्र आयरल्यान्ड र श्रीलङ्का तथा एसोसिएट्स राष्ट्रमा ओमान स्कटल्यान्ड र युएई छन्। सहभागी दुवै टिमले प्रतियोगितापूर्व 2-2 अभ्यास खेल खेल्ने तालिका बनाइएको छ जसमा समूह एका सबै टिमले समूह बीका 2 टिमसँग र समूह बीका सबै टिमले समूह एका 2 टिमसँग अभ्यास खेल्छन्। यो अभ्यास खेल प्रतियोगितामा सहभागी 5 एसोसिएट्स टिमहरूले टेस्ट राष्ट्रसँग एउटा अभ्यास खेल खेल्न पाउने भए पनि नेपालका लागि त्यो मौका दिएको छैन। षड्यन्त्रको दुर्गन्ध यहीबाट फैलिएको छ। आइसिसीले नेपालमाथि ठाडो विभेद गर्दै टेस्ट राष्ट्रसँग अभ्यास खेल खेल्न वञ्चित गराएपछि नेपाल क्रिकेट सङ्घले औपचारिक रूपमा नै प्रतिवाद गरेको छ। क्यानले मङ्गलबार नै आइसिसीलाई इमेल मार्फत पत्राचार पनि गरिसकेको छ। क्यानका प्रवक्ता दुर्गा पाठकले नेपालमाथि अन्याय भएको बताउँदै अभ्यास खेलको तालिकामा पुनर्विचार गर्न आइसिसीलाई इमेल लेखेको बताउनुभयो। अरू एसोसिएट्स राष्ट्रले टेस्ट राष्ट्रसँग अभ्यास खेल्दा एक दिवसीय वरियतामा नै 14 स्थानमा रहेको नेपाललाई वञ्चित गरिनुले असमान व्यवहार झल्किएको स्पष्टै छ। पाठकले नेपाललाई टेस्ट मान्यता राष्ट्रसँग खेल्ने अवसर बारम्बार आउँदैन, त्यसैले कम्तीमा एउटा म्याच टेस्ट राष्ट्रसँग गरिनुपर्छ भन्ने माग राख्यो र अझै पनि समय भएकाले आइसिसीले अभ्यास खेलको तालिकामा पुनर्विचार गर्ने विश्वास गरेको बताउनुभयो। नेपालको विश्वकप लिग 2 तेस्रो स्थानमा रहँदै ग्लोबल क्वालिफायरमा छनौट भएको थियो भने काठमाडौँमा हालै सम्पन्न एसिसी प्रिमियर कप जितेर एसिया कपका लागि पनि छनौट भइसकेको छ। एसिया कप नेपालको समूहमा भारत र पाकिस्तान रहेका छन्। विश्वकप ग्लोबल क्वालिफायरको अभ्यास खेलमा आइसिसीले नेपाललाई जसरी भेदभावपूर्ण व्यवहार गरेको छ त्यसले क्रिकेटको विकासमा ठूलो बाधा पुग्ने भन्दै चर्को आलोचना भइरहेको छ। विशेष गरेर नेपाली क्रिकेटको पछिल्लो प्रदर्शनबाट उत्साहित भारत पाकिस्तान तथा दक्षिण एसिया पारीका मुलुकहरूको क्रिकेट समर्थकहरूले नेपाललाई टेस्ट हाटसँग र बलिया हाटसँग बढीभन्दा बढी खेल खेलाउन दिनुपर्ने माग गरिरहेका छन्। आशा गरौँ आइसिसीले नेपालको यो चाहना र नेपाली क्रिकेटको विकासमा बाधा होइन समर्थन नै गर्नेछ।